समात्यो बाइक समात्यो राजेन्द्र खड्का आउने आ गाइस टेम चेन मजाले अनप्याक गरेर आयो अब जान्छ तीन धारे है आमाकोमा काँक्रो खाइयो ओ हो हाम्रो बाबु के त अब उता पुग्नु भएको छ नि धारामा गएर फ्रेस भएर आउँछु अनि त्यसपछि शीतल हुन्छ नि त काम सबै सकियो अनि सर जानु हुन्छ भनेर है when you feel it's hopeless when you think that you lost all I will take your hand and we'll rise up from the dust oh हिजो हामी यो डाँडामा बस्यो है क्याम्पिङ गरेर यहाँनिर बसेको वरिपरिको भ्यू चाहिँ दामी हो अनि इको आउँदो रहेछ क्या अनि केटाहरू बोलाउँदै बोलाउँदै हिँड्दा छन् अगाडि छन् केटाहरू बोल्दै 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 हिँड्दा मैले ब्लग गर्दै हो है झर्ना देख्यो सही सही ल हल्का जस्ताको तस्तै रहेछ तिनीहरू ल भगवान् सही सही टक्क तिन धारेमा आइयो है बवाल पराल मजा यार मैले त नुहाउन सकिनँ जाडो जाडो लास्टै जाडो सही हो अनि हाम्रो यहाँ फ्यामिली मेम्बर है जता कतै एटिएम भ्लग्स मेरो च्यानलको नाम चाहिँ सब्सक्राइब गरिदिनु ल दाइ पनि मैले गरेको छु दाइ पनि सबजनाले गरिदिनु एटिएम भ्लग हजुर ल गएर सबैजनाले जिआर फ्यामिली गएर माया देखाइदिनु होला म त भ्लग गर्छु के गर्छु हजुर दाइ म भ्लगहरू गरेर हुन्छु फुड भ्लग पनि गर्छु होइन यताउता गएर हुन्छ ल भिडियो बनाउनु छोड्नु हुँदैन सही हो गाइस अब ड्रोन स्रोन उडाउँछौँ है फोटो सोटो खिचौँ इन्स्टाग्रामको लागि फोटो चाहिएन चाहियो नि त अति बवाल छ अन्त रमाइलो भयो बाइकको टेन्सन छ गाइस क्या दाङ छ सेकेन्ड टाइम आउँदा पनि बसिरहँ जस्तो छ जस्ताको तस्तै छ यार तिन धारे झर्ना बाहुबली होइन है तिन धारे झर्ना
फर्किरहेको गाइज आनन्दले आहा शीतल भयो तर उकाल चढ्दा चढ्दा गर्मी भइहाल्यो नि फेरि यिनीहरू अर्कैबाट हामी अर्कै क्या इको आउने कि सो भर्खर तिनीहरू घुमेर आयो ब्याट्री छैन तर एक सर्ट हो नि त वान ट्याप भने जस्तै वान सर्ट हो नि त हाम्रो पनि होइन जय शम्भो ओहो पहिला पहिला म पनि चलाउँथेँ नि त्यस्तो गाइज को कसले गर्यो यार तर अलिक ठुल्ठुलो हुन्थ्यो क्या हाम्रो पालामा त ल चलो मजाले जाने राइट सेफ ठिक छ नि गाह्रो आहा गर्नु भयो अब के गर्ने ल बाई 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 सर ल जय शम्भो निक्लेको गाइज 12:30 भयो ठ्याक्क यार ओहो दामी छ सेकेन्ड टाइम हो केही चेन्ज छैन गाइज पहिला भाइरल थियो आजकल चाहिँ सुनसान छ शनिबार भएर आज त्यही पनि एक दुईजना आउनु भयो लास्ट टाइम आउने बेला चाहिँ यहाँ तल बाइक राखेको थियो है खोस्टा थियो बाटो पानी परे बेला लास्ट खोस्टा हुन्छ यो घरमा चाहिँ हामी फर्स्ट टाइम बसेको थियो होटल बनाएर केटाहरू अगाडि छ रोहन अगाडि उसमा सन्जोग गइसक्यो ठाउँ दामी छ आउनु होला तिनीहरूलाई यहाँ लकडाउनमा मात्र माया गरिदिउँ फेरि हाम्रो केटाहरू अरू बेला त आउनु अफ रोडिङ चाहिँ ठिक छ बाटो पनि बनाएन कि यार यहाँ गाउँको समिति के हो यार गाउँपालिका यार बाटो साटो बनाउनु पनि हेर्नु यस्तो छ बाटो अनि कहाँ हुन्छ त नि को आउँछ गाइड लिएर हेर्नु न बाटो यस्तो छ ए तलतिर हो कि बाइक राखेको त्यही भएर बाटो खोस्टा हजुर बाटो खोस्टा ओए बिस्तारै है हजुर है भ्यू पनि कडा छ है सही ए महाका तुरुला झन्नै गएको नि गाइस म भ्यू हेर्ने चक्करमा यस्तो नगर यार गोर्खाली राइडर आफ्नो ज्यान प्यारो हो नि त भ्यू भने त देखिहाल्छ नि ए ठ्याक्कै एक टर्निङमा राख्यो हामीले बाइक ए राति बाइक यहीँ छोडेर चोरिदियो भने चाहिँ टेन्सन हुन्छ कि बाइक चोरिदियो त छैन होला नि त छैन होला ल म बाइकै नहुने रे क्या गाइस जाँदाखेरि ओ यहीँ हुनुपर्ने हो खोइ त बाइक ओ रहेछ रहेछ आमा यस्तोमा राखेर गएको गाइस एफजी यहाँ छोडेर गएको गाइस हामीले बुलेट आएन रहेछ बिस्तारै बिस्तारै तल आइयो यार यो ठाउँको नाम चाहिँ के मेरो दाइ नारायण टारमा रे यार गाइस बल्ल बल्ल वर्कसप खोज्यो पायो पाउनु त वर्कसप त है अनि क्लच पेट गएको छ भनिदिनु हुन्छ दाइले अब छ कि छैन खोज्यो ठेलेर ल्याइयो यहाँसम्म ओह्रालो के देखाउनु भनेर सिधै वर्कसपमा ल्याएर देखाएको है राम्रो सामान चिया अर्डर गरेछ ल बाइक बिग्रेको खुसियालीमा के छ त हाल खबर बाइक बन्दैछ ढुक्क लाग्यो मोरै फोर्छ त गाइस अरे ए सर बाइक बन्यो यार बल्ल बल्ल गाइज 2:40 आनन्द तर बाइक त बन्यो नि त एटलिस्ट ल सबैजना है टेक केयर बाई बाई मेरो दिदी आफ्नो केयर गर्नुहोस् है सधैँ यस्तै हँसिलो भएर बस्नु ल आयो केटाहरूले धुलो उडाए बहुत मजा आयो बाइक बनेपछि चाहिँ मजा आयो कि नत्र भने त क्या टेन्सन लागिरहेको थियो ओह्रालो ओह्रालो आयो होइन के दुःख दुःख पाएको के देखाउनु भनेर मुहा त्यस्तो देखाएन तपाईँलाई भित्र पसिनै पसिना भएर आएको थियो हिजोले आज बिर्से झैँ बिर्सिने हो कि ब्याग स्याग बाँधेर अहिले चाहिँ आनन्दले हिँड्दछ ओहो हिजो राति गएको बाटो गयो हिजो कमन यस्तो बाटो गएको ताप्चा एज यु क्यान सी ताप्चाको
बजार त्यो यहाँ चाहिँ ट्रेडिसनल घर हेर्नु मन छ, पुरानो पुरानो घर हेर्नु मन छ भने चाहिँ यहाँ हो नि दाप्चामा, अरू भने त्यस्तै हो है बप्पाल छ यार पुरानो घरहरू चाहिँ यहाँको। अब चाहिँ हल्का राम्रो छ बाटो यहाँदेखि चाहिँ। चेकिङ मेरो बिल बुक पनि त्यसमै छ होला, तेरो होइन यसमै छ। छैन दाइ ल ठोक्यो चेकिङ ल समाधान त नभ हुन्छ 8000 चिट जान्छ म्याम पुलिस चेकिङ गाइज यार गाडी ठोक्या हजुर दिइसके दाइलाई हस् दाइ हेर उहाँ गएर आएको क्याम्पिङ स्याम्पिङ त्यही हो हस् दाइ समात्यो बाइक समात्यो यता गएर लाग्यो थियो अँ बाइक हानेर भागिदियो क्या कस्तो ऱ्याक छैन ओभर स्पिड भयो भन्थ्यो दाइले हजुर दाइ ओभर स्पिड हो र हजुर दाइ लौ न खै मेरोमा हामी त 50 कि स्पिड 50-60 कि स्पिडमा छ दाइ 80 हेर्न मिल्छ दाइ ल देखाइदिनु न प्लिज दाइ यार 80 मेरो जाँदै जाँदैन क्या बिहार तर देखाइदिनु त मिल्छ होला नि 80 त गाह्रो भन्दै हुनुहुन्छ दाइले दाइले 80 भन्नुहुन्थ्यो भर्खरै होइन रोहन राजेन्द्र खड्का राजेन्द्र खड्का अँ ओभर स्पिड रे अँ 50-60 स्पिडमा थियो हजुर हजुर अनि त अहिले त 80 दिइरह भने यत्तिकै बिल बुक कहाँ हुन्छ त कहाँनिर छ हस् के भने त नि तर ओभर स्पिड थिएन दाइ 50-60 बिचमा थियो दाइ है अब 50 माथि त एक दुई त गा होला होइन म मान्छु त्यसमा चाहिँ तर 80 चाहिँ थिएन क्या दाइले 80 छ भने कहाँ मेरो बाइक 80 जाँदैन भने त्यो त म हेर्छु भने नि 80 जाँदै जाँदैन मेरो बाइक लाइसेन्स बिल बुक दुइटै छ दाइ ओभर स्पिडमै हस् थ्याङ्क यू सो मच दाइ अहिले बेलुका अहिले नै गर्न मिल्दैन हजुर हस्
हजुर हजुर दुई दिनभित्र आयो हुन्छ हस् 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 थ्याङ्क यू हजुर मेरो लाइसेन्स छ बिलबुक दाइले लिनुभएको तेरो एउटा चाहिँ पाइस् नि होइन ल तेरो के भयो बाबु ल मेरो कति काट्दैछ हो झन् न हजार मेरो त 8,000 जान्थ्यो नि म 1,000 रुपियाँ गयो दुईजनाको झन् यो चाहिँ क्या बन्द दिइरहेको क्या 1,000 रुपियाँ जरिवाना हुने कसुर गति निर्धारण गरिएको स्थानमा सो निर्धारण गतिभन्दा बढी बेगले सवारी चलाएकोमा आइयो गाइज घर आइसक्यो है बाइक पनि समात्यो 1,000 रुपियाँको चिट काट्यो ओभर स्पिडमा मेरो र जिम्बाको होइन दसैँको बेलामा ठिकै छ तर जहाँसम्म लाग्छ है ठिक छ उहाँहरूले आफ्नो काम गर्नुभयो हो मैले मेरो आफ्नो काम गरेँ हो एउटा कुरा चाहिँ है मलाई त्यहाँ बस्दा बस्दा त्यो माहौलले चाहिँ के फिल गरायो भने चाहिँ बाइकर्स जुन क्रस फायर बिहार होइन अनि अल्का गियर अप भइरहेको छ प्याड स्याड राइडिङ ज्याकेटहरू हेलमेटहरू गुप्रोहरू काइन्ड अफ यस्तो झुन्नाको मान्छेलाई चाहिँ धेरै फोकस गर्नु रहेछ कि मैले त्यो बस्दा बस्दै त्यो माहौलबाट बुझेको है किन हो आई डोन्ट नो है ठिकै छ हाम्रो गल्ती थियो हामीले 1,000 रुपियाँ फाइन पनि तिर्छौँ होइन अब मलाई त्यो फिल भएको कुरा मैले भने मात्र हो अफेन्ड कोही हुने होइन होइन नहुन पनि सक्छ मलाई किनकि त्यो त्यतिखेर त्यस्तो फिल भयो आफू परेको भएर होला नि त केही छैन गाइस है ट्राफिक नियमको सबैजनाले पालना गरौँ क्याम्पिङ गइयो मजा भयो बवाल भयो रमाइलो भयो पार्ट वान हेर्नु भएको छैन भने पार्ट वान पनि हेरिदिनु होला ल यति भन्दै यो ब्लग यहीँ गर्न चाहन्छु गाइज आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरू नेक्स्ट भिडियोमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल अनि ह्याप्पी दसैँ है सबैजनालाई गोर्खाली राइडरको दसैँ मनाउन नभए पनि तपाईँहरूलाई सबैजनालाई ह्याप्पी दसैँ ह्याप्पी भएर दसैँ मनाउनु होला है त